पटक पटक प्रदेश नम्बर सातका स्वास्थ्य मन्त्री दीर्घ सोडारी र मुख्यमन्त्री त्रिलोचन भट्टलाई मुटुरोग विशेषज्ञ डाक्टरको पदप्रति र सरकारी अस्पतालमै रक्त परीक्षणको व्यवस्थाका लागि गुहार मागेका मुटुको भल्भ फेरेका बिरामीहरूको समस्या कसैले नसुनेको हो। प्रदेश नम्बर सातका कुनै पनि सरकारी अस्पतालमा भल्भ फेरेका बिरामीले हप्ताको एकपटक गर्नै पर्ने रक्त परीक्षणको व्यवस्था छैन भने एकजना पनि मुटुरोग विशेषज्ञ डाक्टर छैनन्। सोही गुनासोसहित दुई महिनादेखि प्रदेश सरकारका विभिन्न मन्त्रालय धाइरहेका बिरामीहरू कसैले चासो नदिएपछि चिन्तित र निराश भएका छन्। शिवनाथका दलसिंह साउद। समस्या सम्बन्धा आउनजानको समस्या छ, यस्तो लगभग 3,000-5,000 रुपियाँ एकचोटि आउनजान लाग्छ खर्च। त्यही भन्ने यहाँ मसिनले काम नगर्ने, त्यो डक्टर औषधिहरू भयो हामीलाई आउनजान यातायात कुद्ने, अब बर्खामा एकदम उतातिर बाटोै छैन, 3-4 दिन एकचोटि आउँदा 3-4 दिन कम्तीमा लाग्छ खर्च। त्यो भन्ने छैन, अञ्चल स्थलमा छैन, जिल्ला स्थलमा त हुने कुरै भयो भने कतिचोटि गरिसक्यो। अस्ति हाम्रो योभन्दा पहिला यहाँ हाम्रो मुख्यमन्त्रीज्यूलाई नै ज्ञापन पत्र नै बुझाएको थियौँ हामीले, तर त्यसमा खै सुन्नु आयो, केही भएको छैन। सरकारी अस्पतालमा मुटुको भल्भ फेरेका बिरामीलाई रक्त परीक्षणको व्यवस्था नहुँदा बिरामीहरूले प्रत्येक हप्ता गर्नुपर्ने परीक्षण गर्न सकेका छैनन्। महिनाको 10 गते अत्तरियामा हुने शिविरका लागि पर्खिनुपर्ने बिरामीहरूका लागि बाध्यता बनेको छ। भल्भ फेरेका बिरामीको रगत बाक्लो वा पात्रो दुवै अवस्थामा खतरा हुने भएकाले रक्त परीक्षणलाई अनिवार्य मानिएको छ। नियमित रक्त परीक्षण गर्न नपाएर धेरैले ज्यान गुमाइरहेका छन् भने कतिपय प्यारालाइसिसको शिकार बनि रहेका छन्। रक्त परीक्षण गर्न नपाइरहे प्यारालाइसिसबाट ग्रसित बन्नुभएका जयबहादुर विष्ट। म चाहिँ 2065 सालदेखि यो मुटु बिमारीग्रस्त हो, अहिले मलाई 10-11 वर्ष भएको छ। अब म जस्तै यहाँ दिदी बहिनीहरू भाइ बहिनीहरू यहाँ ग्रस्त छन्। मैले यहाँ देखेँ भर्खरै चाहिँ 12-15 वर्षको केटी र 5-7 वर्ष यो भाइ यहाँहरूलाई पनि एउटा ग्रस्त देखेँ। यस्तो अवस्थामा सरकारले के हो भने कि अलिकता सुविधा सरकारबाट कुनै पनि सुविधा मुटु रोगीलाई पनि छैन, कुनै गुर्दा किडनी रोगलाई पनि छैन र क्यान्सर रोगलाई पनि छैन। यो अवस्थामा उहाँहरूले अलिकता हेरिदिए अब केही न केही जनतामा राहत हुन्थ्यो, केही न केही हामी आइस्ता हुन्थ्यो, केही न केही अब यो हामी कति बेला मर्छु र के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन होइन। अब यस्तो अवस्थामा सरकारले केही न केही चाहिँ यसमा राहत दिएको भए शल्यक्रिया गरी भल्भ फेरेका बिरामीहरूले बाँचुन्जेल प्रत्येक साता रक्त परीक्षण गर्दै औषधिको मात्रा मिलाइरहनु पर्ने हुन्छ। मुटुमा कृत्रिम भल्भ राखेका बिरामीहरूले नियमित रगत परीक्षण गरी चिकित्सकले औषधि मिलाउनु पर्ने हुन्छ। कृत्रिम भल्भमा रगत जमेर तत्कालै मृत्यु हुन सक्ने जोखिम हुने भएकाले चिकित्सकहरूले यस्ता बिरामीलाई रगत जम्न नदिने औषधि दिएका हुन्छन्। तर प्रदेश नम्बर सातमा न त रक्त परीक्षणको व्यवस्था छ, न त औषधिको मात्रा मिलाउनका लागि एकजना चिकित्सक नै छन्। प्रदेश सरकारलाई सहयोगका लागि लगातार याचना गरे पनि व्यवस्था गरिएपछि बिरामीहरू भने निराश भएका छन्। मुटुको यो चेक गर्दा त्यता छैन सुविधा छैन, त भए त हामी के आउँथ्यो यहाँ। अब यो हामीले प्रत्येक महिना प्रत्येक हप्ता रगत जाँच गर्नुपर्छ, 10 गते यहाँ आउनुपर्छ, न त रगत जाँच नै हुन् यहाँ। अब प्रत्येक महिना यहाँ आउँछ त 5,000 रुपियाँ लाग्छ गरिब मान्छेसँग। हाम्रो समस्या भनेको यो मुटु रोगीहरूको यो भल्भ फेरेको यो मेसिन चाहिँ छैन। मेसिनको लागि हामी मुख्यमन्त्रीलाई पनि बिहा पत्र बुझायौँ, त्यही केही सुनवाई भएको छैन। र तपाईँको स्वास्थ्य मन्त्रीलाई पनि भन्दा पनि केही सुनवाई भएन। यसको लागि हामीले अब अलिक केही हजुरसँग केही होस् भनेर चाहेको। के चाहिँ गरिदिनु पऱ्यो मुख्यमन्त्री स्वास्थ्य मन्त्रीहरूले? यहाँ चाहिँ मेसिन चाहिँ र डाक्टर चाहिँ उपलब्ध गराइदिनु पर्यो। रक्त परीक्षणको व्यवस्था प्रदेशभरिका कुनै पनि सरकारी अस्पतालमा नभएपछि गंगालाल हृदय रोग केन्द्रको सहयोगमा अत्तरिया स्थित पुष्पाञ्जली मेडिकलमा प्रत्येक महिनाको 10 गते शिविर सञ्चालन हुँदै आएको छ। अत्तरियामा आउने बिरामीको संख्या 5 वर्ष अघि 5-7 जना थियो, तर उक्त संख्या बढेर अहिले 200 पुगिसकेको छ। प्रत्येक महिना 8-10 जना अपरेसनका बिरामीहरू थपिँदै गएका छन्। तर प्रदेशका सरकारी अस्पतालमा रक्त परीक्षणको व्यवस्था पनि नपाएर बिरामीहरू तडपिरहेका छन्। पुष्पाञ्जली मेडिकलका सञ्चालक धनीराम चौधरी। अब महिनामा तपाईँको सुरुमा त 5-6 जना मात्रै आएका, त्यसपछि प्रत्येक महिना मतलब क्रमबद्ध रूपले चाहिँ बिमारीहरूको संख्या पनि बढ्दै गयो। अहिले कति हुन्छन्? अहिले लगभग 200 पुग्छ। एकदमै जरुरी छ होइन, अब डाक्टर नहुँदाखेरि अब 7 नम्बर प्रदेशभित्रमा एउटा पनि डाक्टर नहुनु भनेको त अब विडम्बनाकै कुरो हो। र यसरी चाहिँ अब मुटुको डाक्टर नहुनु नपाउनु भनेको अब यहाँको स्वास्थ्य स्थिति कस्तो विकराल छ भन्ने कुरो चाहिँ यसबाट स्पष्ट हुन्छ होइन।
र मान्छेले चाहिँ अकालमै ज्यान गुमाउनु परेको छ। कुन खालको बिमारी हो के हो भन्ने विषयमा चाहिँ अब यदि मुटु रोग सम्बन्धी कुनै विशेषज्ञ छैन भने त पछि चाहिँ रोगको जटिलता पनि आउन सक्छ अनि अब मान्छेको अकालमै मृत्यु हुने कुरा त छँदैछ। र अर्कोतिर अब आर्थिक रूपले पनि चाहिँ धेरै समस्या बेहोर्नु परेको हुन्छ। हेलो सिएम कार्यक्रम सञ्चालन गरी चार घण्टाभित्रै गुनासो सम्बोधनका लागि पहल थाल्ने आश्वासन दिनुभएका मुख्यमन्त्री त्रिलोचन भट्टले मुटुको भल्भ फेरेका बिरामीहरूको समस्या समाधानमा भने ध्यान दिनुभएको छैन। सेती अञ्चल अस्पतालमा रहेको मुटुरोग विशेषज्ञको दरबन्दी पदपूर्तिका लागि पहल भएको छैन भने अस्पतालमा रक्त परीक्षणको व्यवस्था मिलाउन पनि कसैले चासो दिएका छैनन्।